यो बिक्री मारेको घर काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 ग्रान्डी इन्टरनेसनल हस्पिटल सम्झिरहेको आकर्षक घर रहेको छ। 131.35 स्क्वायर फिटमा बनेको यो आकर्षक घर दक्षिण पश्चिम मोडाको रहेको छ। वास्तुशास्त्र अनुसार बनेको 2.5 थरे आकर्षक घर रहेको छ। नक्सा पास निर्माण सम्पन्न सबै रहेको निकै राम्रो घर रहेको छ। यो घरको टोटल 2462.27 स्क्वायर फिट रहेको छ। बाटो एकातिर 20 फिटको रहेको छ भनेदेखि एकातिर 60 फिटको बाटो रहेको छ। ग्रान्डी हस्पिटल पछाडिको घर आकर्षक घर प्राइम लोकेसनमा रहेको राम्रो घर रहेको छ। नजिकै ग्रान्डी टावर पनि नजिक रहेको छ। एकदम आकर्षक राम्रो घर रहेको छ। यो रिङ रोड सामाकोशी चोकबाट 3 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि यो घरभित्र रिजर्भ ट्याङ्क 13,000 लिटर क्षमताको रिजर्भ ट्याङ्क रहेको छ। तिनतिर खुल्ला ठाउँ रहेको घर अगाडि पनि खुल्ला क्षेत्र रहेको जुन सरकारी जग्गा रहेको छ भनेदेखि बत्ती पानी ढलको राम्रो सुविधा रहेको यो घर 2078 सालमा बनेको तर 2080 सालमा चाहिँ कम्प्लिट भएको घर रहेको छ। यो घरमा 12x12 पिलर सिस्टमबाट बनेको 16 mmको डन्डी प्रयोग गरिएको एकदम मजबुत पाराले चाहिँ बनाइएको घर रहेको छ। आफै बस्नुको लागि चाहिँ बनाइएको घर विभिन्न समस्याको कारणले गर्दा मात्र बिक्री गर्न लागिएको हो। यो घरको रेलिङमा स्टिल प्रयोग गरिएको छ। राम्रो घर रहेको छ जुन अब म तपाईँलाई चाहिँ यो घर भएको ठाउँतर्फ लिएर जाँदैछु। यतिखेर हामी यो रिङ रोड सामाकोशी चोकमा रहेको छौँ। रिङ रोड सामाकोशी चोकबाट हामी चाहिँ यो टोखा जाने मेन बाटोबाटै हामी अगाडि बढ्छौँ। केही अगाडि बढिसकेपछि यो खरीको बोट आउँछ जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त यो बाटोको दृश्य र यो बाटो नछोडिकन हामी आइसकेपछि हामी यो ग्रान्डी इन्टरनेसनल हस्पिटल आइपुग्छौँ। जुन यो ग्रान्डी इन्टरनेसनल हस्पिटलबाट यसको ठ्याक्कै पछाडिपट्टि हामी लाग्छौँ जुन तपाईँले देख्न सक्नुहुन्छ। मैले बाटोको दृश्य राखिएको छु जुन यही बाटोको आधारमा तपाईँहरू यो घर भएको ठाउँसम्म सहज रूपमा आउन सक्नुहुनेछ। हेर्नुहोस् त र हामी फाइनल्ली यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू। यो घरमा टोटल 11 बेडरुम रहेको छ। टोटल 7 टोइलेट रहेको छ। पार्किङको सुविधा रहेको छ र यो घरको भयङमा ग्रेनाइटको प्रयोग गरिएको छ। छतमा टाइलको प्रयोग गरिएको छ। निकै आकर्षक र निकै राम्रो घर रहेको छ। यो घरको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ 2 बेडरुम रहेको छ। एउटा किचन रहेको छ। एउटा लिभिङ रुम र एउटा टोइलेट रहेको छ। ग्राउन्ड फ्लोरमा पार्किङ एरिया पनि रहेको छ भनेदेखि गार्डनको एरिया पनि रहेको छ र बाहिरी टोइलेट पनि रहेको छ जुन तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। निकै राम्रो र निकै आकर्षक रहेको छ। त्यस्तै गरी फर्स्ट फ्लोरमा चाहिँ मास्टर बेडरुम 2 रहेको छ। एउटा कमन बेडरुम रहेको छ भनेदेखि एउटा किचन डाइनिङ ठुलो रहेको छ र कमन टोइलेट एउटा रहेको छ र साइडमा बारदरी पनि रहेको छ। ओपन स्पेस रहेको छ। त्यस्तै गरी योभन्दा माथि सेकेन्ड फ्लोरमा चाहिँ हामी जाँदैछौँ। सेकेन्ड फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम रहेको छ। एउटा प्रे रुम रहेको छ भनेदेखि एउटा किचन डाइनिङ ठुलो रहेको छ भनेदेखि एउटा आउटिङ लिभिङ रुम रहेको छ जुन तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ। यो घाम ताप्नको लागि चाहिँ निकै राम्रो हुनेछ। एकदम राम्रो र व्यवस्थित पाराले बनेको यो आकर्षक घर रहेको छ। र अब हामी यो छत भएको भागतर्फ जाँदैछौँ र यो चाहिँ छतको भाग रहेको छ। जुन छतमा चाहिँ टाइलको प्रयोग गरिएको छ। जुन सोलर भएको तातो चिसो पानीको चाहिँ व्यवस्था भएको भाडाका गाडीहरू नजिकबाट आउने जाने हुँदा जुनसुकै बेलामा पनि यो घर भएको ठाउँमा सहज रूपमा आउन सकिनेछ। जम्मा रिङ रोडबाट जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ। हस्पिटल बजार पुलिस चौकी सबै नजिक रहेको स्वच्छ र शान्त वातावरण रहेको ठाउँमा रहेको छ। सबै यो घरको कोठाहरूमा मजाले घाम लाग्नेछ र यो घर किन्दा पैसा अपुग भएमा बैङ्क तथा फाइनेन्सको पनि सुविधा रहेको छ साथीहरू। निकै आकर्षक घर रहेको छ र यो घरको घरधनीको नम्बर रहेको छ 98 41 22 37 09 98 22 38 90 34 रहेको छ। उहाँलाई इमो भाइबर वाट्सएपबाट पनि सम्पर्क गरेर यो घर किन्न सक्नुहुन्छ। निकै राम्रो र निकै आकर्षक घर रहेको छ। यो घरको मूल्य 4 करोड मात्र रहेको छ। यो घरको मूल्य जम्मा 4 करोड रहेको छ र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा तपाईँले छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर किन्न सक्नुहुनेछ। तपाईँलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि तपाईँले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहनेछौँ जसले गर्दा किन्नको लागि निकै सहज हुनेछ।